नमस्कार, कार्यक्रम बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मुलुक आज शोकमा छ। धेरै नागरिकहरूले पीडा भोग्न बाध्य बनेका छन्। त्यो पीडा सुन्नेहरू पनि विक्षिप्त छन्। झन्डै 200 नागरिकले ज्यान गुमाइसके भने कैयौँ बेपत्ता भएका छन्। हजारौँ घरहरू डुबारमा छन् र अहिले पनि एक ठाउँबाट अर्को ठाउँसम्म सहज ढङ्गबाट यात्रा गर्न सक्ने स्थिति छैन। एउटा विषम परिस्थिति मुलुकमा सिर्जना भयो, त्यो पनि अविरल वर्षाको कारणले। वास्तवमा विपत्ति आइलाग्न समय कुर्नु पर्दो रहेनछ, जुनसुकै बेला पनि आउँदो रहेछ भन्ने प्रमाणित यति बेलाको यो मौसमले हामीलाई देखाइदियो। किनकि असोज 15 यति ठुलो वर्षा हुनु भनेको चाने चुने बेसी होइन। कयौँ नागरिकले यति धेरै पानी परेको यस्तो अवस्था हामीले भोगेकै थिएनौँ भन्ने भनाइ र उदाहरणहरू दिएको हामीले सुन्ने गर्छौँ। यति बेला नागरिक बचाउनका लागि, नागरिकलाई चाहिँ तपाईँको सुरक्षित स्थानमा पुर्याउनका निम्ति राज्य कहाँनिर चुक्यो, राज्यले सही भूमिका खेलेन भन्ने गम्भीर प्रश्न तपाईँ हाम्रो अगाडि खडा भएको छ। यस्तो परिस्थितिमा राज्यले गर्नुपर्ने के थियो, कहाँनिर चुक्यो राज्य, र अर्कोतर्फ निजी क्षेत्रको भूमिका के रह्यो, यी विविध सन्दर्भसँग जोडिएर र अहिलेको व्यापार व्यवसाय यावत विषयसँग जोडिएर आज हामी जो एउटा सूक्ष्मतम ढङ्गबाट विश्लेषण गर्न सक्ने सामर्थ्य भएका मोपसलका एकजना व्यक्तित्व, जसले लामो समयदेखि उद्योगी व्यवसायहरूका पीडा कथा व्यथा सुन्दै आउनुभएको छ, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष, जसले लामो समय पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घको केन्द्रीय अध्यक्षसम्म भएर कार्य सम्पादन पनि गरिसक्नु भएको अनुभव हामीसँग हुनुहुन्छ हरि प्रसाद आर्याल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। मैले वास्तवमा हरिजीसँग प्रसङ्ग जोड्दाखेरि यहाँ केवल उद्योगी व्यवसायीको मात्र नेता होइन र मुलुकमा हुने गर्ने घटनाहरू, अब हुन सक्ने सम्भावित घटनाहरूलाई अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गर्न सक्ने व्यक्तिको रूपमा विगतदेखि वर्तमानसम्म यहाँलाई मैले मूल्याङ्कन गर्दै आएको छु। आज जुन घटना घट्यो, जुन परिदृश्य हामी देख्यौँ नि, यो विपत्तिमा यति धेरै जनधनको क्षति हुनुको पछाडि राज्यको लापरवाही हो या स्वयं नागरिकले संयमता अप्नाउन सकेनन्, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमजी। समसामयिक विषय, खास गरी सिङ्गो राज्य अहिले शोकमा डुबेको अवस्था छ। अघि मात्रै तपाईँले मैले डाटा एनालाइसिस गर्दैछौँ, 192 घोषणा भइसकेका छ र केही मानिसहरू सम्पर्कविहीन हुनुहुन्छ, हराइराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो 200+ आँकडामा मृतकको सङ्ख्या आउने, यो पछिल्लो विपदका कारणले गर्दाखेरि, यो 11 यताको विपदको कारणले गर्दाखेरि भएको घटनाको बारेमा हामी चर्चा गर्दैछौँ। यो खास गरी भूकम्प मानव सृजित घटनाका कारणले आउने होइन, भूकम्प एकदमै प्राकृतिक कारणले आउने कुरा हो, तर वर्षाको कुरा पनि मानव सृजित कुरा होइन, तर पहिरोको कुरामा के हाम्रो पनि हिस्सेदारी रहन्छ। हामीले जलवायु अनुकूलनका लागि अथवा वातावरणीय संरक्षण र संवर्धनका लागि जुन खालका पूर्वाधार र वन संरक्षणमा हाम्रो डिभिडेसन हुनपर्ने, अनि नदीको जलाधार क्षेत्रलाई संरक्षण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्ने, आजको हिजोका घटनाले आज यो परिदृश्य आयो भन्ने कुरा होइन। लामो समयदेखि हामी यी सबैलाई अतिक्रमणको चपेटामा पाइरहेछौँ। हामी खास गरी मानव सृजित घटनाका कारणले गर्दाखेरि खोलाको भाव क्षेत्रमा बस्ती बसाल्ने कुराहरू, बाटा बनाउने कुराहरू होइन, अनि पहाडमा मनपरी एक्सकाभेटर र डोजर लगाएर नयाँ बाटा निर्माण गर्ने कुराहरू, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन गर्ने कुराहरू, अनि वृक्षारोपणको लाई एउटा कर्मकाण्डी कार्यको रूपमा मात्रै राख्ने र खास गरी भू संरक्षणका हिसाबले प्रभावकारी वृक्षारोपणको कुरालाई अलि नगर्ने कुराहरूका यी सबै कारणको समष्टिगत रूप भनेको अहिलेको विपद हो। यसमा हामी समुदायदेखि लिएर सरकार खास गरी राहत पुनर्स्थापना र तत्काल इमर्जेन्सीका हिसाबले जुन खालको उपस्थिति राज्यको तर्फबाट, सरकारको तर्फबाट, एउटा सरकारी संयन्त्रको तर्फबाट, सुरक्षा निकायको तर्फबाट, नागरिक समाजको तर्फबाट हुनपर्ने, एवारनेस हुनपर्ने,
कतिपय कुरामा हामी नागरिक समाजका मान्छेले एउटा नेग्लिजेन्स गरेको कुरा पनि हो. सरकारको तर्फबाट तिन दिनसम्म आरी घोप्टे पानी आउँछ, घरबाट सकेसम्म ननिस्किनु होला, रात्रिकालीन यातायात सञ्चालन नगर्नु होला भन्दा भन्दै पनि हाम्रा कतिपय व्यवस्थाका कारणले गर्दाखेरि हामी यी सबै कुराहरूलाई नेग्लिजेन्स गऱ्यौँ र यो विपदको मुखमा हामी भनौँ न एउटा एउटा जङ्गलमा नजानुहोस् भन्दा भन्दै गएर बाघको मुखमा परे जस्तै गरी हामी ठुलो दुर्घटनामा पऱ्यौँ. हाम्रा कतिपय हाम्रा नेग्लिजेन्सदेखि अर्को घटना घटिसकेपछि त्यसलाई एवारनेस गर्ने भने मान्छेलाई तत्काल राहत दिने अरू थप घटना नगरोस् भन्नका लागि सरकारको संयन्त्रको तर्फबाट जुन खालका कार्यक्रम चल्न भन्ने थियो त्यो कुरामा सरकार विफल भयो भन्ने मलाई लाग्छ. जस्तै भूकम्प जाँदाखेरि विकसित मुलुकहरूमा आधा घन्टा अगाडि सूचना प्रवाह गरिन्छ, त्यहाँ त्यस्तो खालको प्रविधि विकास भएको छ, नागरिकहरूलाई सुरक्षित ठाउँमा चाहिँ तपाईँको बस्नका निम्ति आह्वान गरिन्छ. तर मौसम विभागले तपाईँले भने जस्तै आरी घोप्टे पानी आउँदैछ भनेर जानकारी गराउँदा गराउँदै राज्यले खोला किनारमा बस्ने नागरिकहरूलाई सूचनै प्रवाह गरेर माइकिङै गरेर तुरुन्तै छोड्नुहोस् भन्ने खालका संयन्त्रहरू चाहिँ अप्नाएको भए सायद यस्तो परिस्थिति आउने थिएन भन्ने खालका कुरा उठ्छ. होइन, ठिक कुरा हो, तर यो हामी अब कतिपय सूचना सारू रूपमा माने सरकारी आधिकारिक सञ्चार माध्यम र साइडहरूमा आएका सूचनाहरूलाई आधिकारिक मानियो भने हामीले स्थानीय प्रशासनले सङ्घीय सरकार गृह मन्त्रालय अथवा विपद व्यवस्थापनका हिसाबले हामीले जे जे सूचनाहरू अथवा पछिल्लो समयमा असाध्यै लोकप्रिय साइडहरू भने सोसियल साइडहरू पनि छन् उनीहरूले जुन खालको एवारनेस गरेका थिए त्यसमा हाम्रो ध्यान नपुगेकै हो खेमजी. कतिपय सन्दर्भमा हामी यातायातका साधन चल्ने कुरामा यात्रा शुभारम्भ गर्ने कुरामा त्यति विशिष्ट र त्यही कहानी लाग्दो परिस्थितिको बारे हामीले सामान्यतया पहिले पहिले जस्तै यसरी भन्ने पनि त्यस्तो त कहाँ होला र त्यस्तो त यत्रो संसारमा हामी कोही नचल्दै सबै घरैभित्र बसेर मात्रै पनि चल्छ र यस्तो त सम्भवै छैन भनेर हामीले आफूले त्यसलाई ट्रस्ट गरेन विश्वास गरेनौँ. हामीले होइन हामी नागरिक समाजबाट अथवा आम मान्छेको नजरबाट हेर्दाखेरि हामीले यति यति ठुलो विपद आउँछ भन्ने कारणको हामीले कल्पनै गर्न सकेनौँ र हामी त्यो विपदको मुखमा हामी पऱ्यौँ भन्ने मलाई लाग्छ. यसमा सरकारको तर्फबाट जुन खालको कडाई जस्तो भनौँ न 900 माथि गाडी नजाने कुराका लागि तलै टाइट गरिदियो भयो त माथि त्यो झ्याप्ने खोला मात्र त्यो घटना हुन थियो नि त. जति गाडी जान्थ्यो 900 गर्थ्यो अथवा 900 तलतिर जहाँ गाडी रोकेका थियौँ त्यहीँनिर पहिरो जान पनि सक्थ्यो. हामी पाहाडको ल्यान्डस्लाइड हुने अथवा पहिरो जाने कुरा त जहाँ कति पनि जान सक्छ, यसमा हामी यहाँ र यहाँ भन्ने कुरो भएन. तर हामी आफ्नो सावधानी पनि नभएको कुरा पनि हो. तर सावधानी हुँदाहुँदै राज्यका संयन्त्रले जुन खालको एउटा गाडी दुईवटा गाडी पुरिसकेपछि अरू थप विपदका लागि अथवा खोलामा एकैचोटि बस्ती नै बगाउने गरी पानी आएको जस्तो खोला त कर्मशः बढ्दै गएको कुरा हो. त्यसमा मान्छेलाई सार्ने कुराका लागि सबै ठाउँमा सरकारको संयन्त्र त पुगे आउन तर यो नागरिक समाज अथवा सामुदायिक संरचना जे छ नि हाम्रो त्यो खालको मानवीय संवेदना हामीसँग मरिसकेका हो कि अब यो के हुन्छ र कसलाई भनेर के हुन्छ भन्ने खालको भएर कि नरेसितापूर्ण परिस्थितिका कारणले पनि यो परिस्थिति आयो कि जस्तो लाग्छ मलाई. जुन प्रसङ्ग यहाँनिर जोडिरहँदाखेरि जस्तै झ्याप्ले खोलाकै तपाईँले कुरा यहाँनिर जोड्नुभयो, त्यहाँका नागरिकले मैले पनि सामाजिक सञ्जालमा त्यो अध्ययन गर्ने मौका आज पाएँ. त्यहाँका नागरिकले पटक पटक थानकोट प्रहरीलाई फोन गर्दाखेरि यद्यपि आधा घन्टाभित्रै त्यहाँनिर डोजर लगाएर आधा घन्टा 15-20 मिनटको कामबाट त्यो सामग्री फ्याँक्न सकिन्थ्यो, तर प्रहरीको नेग्लिजेन्स त्यहाँ के देखिएछ भने हामी भोलि बिहानभन्दा अगाडि त्यहाँ आउन सम्भव छैन, हामी आउँदैनौँ, बिहानसम्म प्रतीक्षा गर्नुपर्छ भन्ने अभिव्यक्तिको कारणले गर्दाखेरि त्यो ठुलो मानवीय दुर्घटना भयो भन्ने खालका कुरा उठिरहेछन् कि. होइन, तत्काल जहाँ घटना घट्यो त्यहाँ तत्काल संयन्त्र खडा हुन सक्ने हो भने यस्ता खालका विपत्ति यति विशाल ढङ्गबाट हुन्थेन कि भन्ने प्रश्न हो. होइन, एकदम ठिक कुरा हो. खास गरी अहिले रेड जोन एरिया ल्यान्डस्लाइडका हिसाबले पहिरोको हिसाबले असाध्यै सेन्सिटिभ एरियाभित्र हाम्रो मुगलिन नागार खण्ड र 900 नागडुङ्गा खण्ड ल्यान्डस्लाइडका हिसाबले पहिरोको हिसाबले संवेदनशील क्षेत्र हो. त्यहाँ ठाउँ ठाउँमा एक्सावेटर डोजर र सुरक्षा संयन्त्रका कुराहरू होइन यसलाई
बाटो सुधारी गर्नका लागि सुरक्षा निकाय सँगसँगै अरू अरू इलिमेन्ट्सहरू इक्विपमेन्टहरू सहितको तयारी सरकारको तर्फबाट हुनुपर्थ्यो र त्यो त्यस तत्काल रेस्क्यु गर्ने कुरामा सरकार चुकेकै हो। यसमा नेपाल प्रहरी अथवा सुरक्षा निकायका अन्य सम्बद्ध सुरक्षा निकायहरू स्थानीय सरकार ओडावडामा सरकार छ ओडा सरकारदेखि लिएर स्थानीय पालिकासम्मको जुन संवेदनशीलता जुन गम्भीरता हुनुपर्ने थियो तर त्यस बेला जुन परिवेश थियो जुन हारी गौटे पानी आइरहेको थियो मान्छे जो कोही पनि तपाईँ सञ्चारकर्मी हुनुहोस् म व्यवसायको उगा हुँ हामी कोही पनि आफ्नो घरमा निस्किने अवस्था थिएन। एउटा जागिरे सिपाही उनीहरू चाहिँ राज्यको प्रतिनिधित्व गर्छ राज्यलाई रिप्रेजेन्ट गर्छ उसलाई त्यो छुट पनि छैन कि तपाईँ मेरो निजी जीवन जस्तो त्यो सार्वजनिक जीवनमा भएका मान्छेले त्यो भन्न पाइँदैन। जुन अफिसरसँग नागरिकको डायलग भएको थियो उहाँहरूले त्यो भोलि बिहानसम्मको मान्छेलाई सयौँ मान्छेलाई मृत्यु वर्ण गराएर भोलि बिहानसम्म उहाँ आफू सेक्युर हुने कुरा जाहज कुरा थिएन। त्यो भएको कुरा अव्यवहारिक अस्वाभाविक र राज्यको उपस्थितिको शून्यताको परिस्थिति हो। यसले एउटा मान्छेमा निराशा होइन सरकारप्रतिको विश्वसनीयता जुन हो त्यो त्यसमा प्रश्नचिन्ह उठाइराखेकै छ। तर फेरि पनि त्यो यो रातिको समयमा हारी घौटै पानी परिरहेको बेलामा माथि काठमाडौँ आएका केही गाडीहरूले बाटो अवरुद्ध भइसकेको र त्यहाँ यता गाडी आउन नसक्ने अवस्थामा माथि गाडी आउँदाखेरि पनि आउन नसक्ने अवस्था पनि थियो होला त्यो ठ्याक्कै हामीले कल्पना गर्न सक्छौँ तर हामीले देखेको कुरा त होइन। त्यो परिस्थितिले गाडी हिँडेको भए पनि गाडी त्यहाँ झ्याप्ले खोलासम्म आउन नसक्ने परिस्थिति पनि बाटो अवरुद्ध भएको कारणले त्यो बिच अरू पहिरहेको साना पहिरहेको कारणले पनि आउनसक्छ तर जे त्यो जवाफ जे हो त्यो स्वाभाविक होइन त्यसलाई सही मान्न सकिँदैन। नागरिकप्रतिको सरकारको सहानुभूति सद्भाव एउटा सामान्य सरकारको नुन खाएको राष्ट्र सेवक एउटा सहयोगी कर्मचारीदेखि मुख्य सचिवसम्मका सबै मान्छेहरूको उत्तिकै जवाफदेही उत्तिकै जिम्मेवार किसिमले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो विषम परिस्थितिमा यद्यपि राज्यले पनि स्वीकार्य छ हाम्रो कमजोरी रह्यो भनेर हेर्नुहोस् त देशको राजधानी सहर काठमाडौँमा त राज्य चाहिँ तपाईँको संयन्त्र सही ढङ्गबाट प्रस्तुत हुन सकेन भने नेपालको दूरदराजसम्म राज्यको उपस्थिति रहन्छ भनेर कसरी विश्वास गर्ने? होइन यो त हामीले पहिले भनेको छौँ यो पशुपतिनाथ कृपाले सबै बोनसमा अथवा अतिरिक्त लाभ लिएर बाँचिरहेछौँ होइन राज्यको उपस्थिति भएका कारणले गर्दाखेरि राज्यको सेवा सुविधा पाएका कारणले गर्दाखेरि राज्यले सुरक्षाको अनुमति गराएको कारणले गर्दाखेरि स्वास्थ्य भने सुविधा प्रदान गरेका कारणले गर्दाखेरि हामी सबै यो उमेर समूहसम्म हामीभन्दा धेरै ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ उहाँहरूसम्म बचेका भन्दा पनि आफ्नै सौभाग्यले आफ्नै कर्फनले बाँचेको जस्तो पनि देखिन्छ राज्य। तर हामी आफूले पनि एउटा गरेको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। हामीले नदी किनारमा जुन खालका अस्थायी होइन अव्यवस्थित बसोबास हुँदै थाई बस्तीलाई जुन किसिमले पराजित गरेका छौँ राज्य संयन्त्र अथवा दलीय संरचनाले जुन कुरालाई ट्रस्ट गरेका छ भोटको राजनीतिसँग त्यो अव्यवस्थित बसोबासका बस्ती जोडिएका छन् होइन त्यहाँको भोटसँग आफ्नो भविष्य जोडिएर जुन किसिमले त्यसलाई थायित्वका कुरा गरेका छौँ नदीको सङ्कुचन र बाहव क्षेत्रलाई रोक्ने कामका लागि हामी उद्वेलित भएका छौँ यी सबै कुराले हामी कहीँ न कहीँ यो भर्खरमा पर्नै पर्ने थियो ख्यामजी होइन आज पर्यो भोलिका लागि सचेतना होला आज नपरे भए अझ भए अवस्था पछि केही समयपछि केही वर्षपछि आउन सक्थ्यो। अहिले हामी काठमाडौँको मात्रै कुरा गर्दैनौँ बुट्न पनि हामीले नदीका तिनाउको नदीको होइन सुखोरा खोलादेखि ल्याएर काठेबुल हाडुदार एरियाका खोल्सीको अतिक्रमणको जुन चपेटामा हामी प्राकृतिक बाबलाई रोकेर पानीलाई सडक र घरमा जान बाध्य बनाएका छौँ। मान्छेले मानव निर्मित संरचनाका कारणले गर्दाखेरि प्राकृतिक रूपमा बहने नदी र माने मौसमी बाढलाई रोक्न सकिँदैन त्यो हाम्रो काबुभन्दा बाहिरको कुरा हो। त्यसमा यी कुरामा हाम्रो संवेदनशीलता शून्यतामा छ। हरेक कुरामा हामीले चुनावसँग हेरेका छौँ भोटसँग हेरेका छौँ प्रभावित क्षेत्रका मान्छेहरूको मतदात सङ्ख्या हेरेका छौँ क्रमसङ्ख्या हेरेका छौँ र त्यो भोलि मत पाउने आशामा सबै कुरालाई आँखचिम्मा गरेर स्वीकार गरेका छौँ जसका कारणले गर्दाखेरि जो बसेको छ त्यो त गागी छ त्यसको सँगसँगै अरूलाई पनि धेरै डुबाएको छ। यसले चाहे त्यो रुप्से खोलाको प्रताडाँडाका कुरा हुन् चाहे झ्याप्ले खोलाको होस् अथवा हाम्रै अमरपथको डुबान होस्
अनि हामी हामी बुढलमा बसेर काठमाडौँको मात्रै झ्याब्ले खोलाको मात्रै रुप्से खोलाको मात्रै चर्चा के गरौँ, हामीले यही याममा हामीले पटक पटक अमरपथको डुबान लाखौँको नोक्सानी हामीले बेह्यौँ नि त। अहिले सौभाग्यवश यो हिजोको काठमाडौँ पानी कम पऱ्यो, काठमाडौँको सेरफेरमा आए यस्तै पानी हाम तिनाउको जलाधार क्षेत्रमा परिदिया भए अहिले तपाईँ र मेरो संवाद सायद खोलाका किनारमा लास कोटाउँदै गरेका अवस्थामा मान्छे त्यहाँका सम्झना भत्काएर काठ झिक्दै गरेका अवस्थाका संवाद त्यो बेलामा राहत र पुनर्स्थापनाका कुराहरूमा हुनसक्थ्यो होला। त्यो पानी यहाँ पर्दैन र हामी हाम्रा खोलाका किनारमा बसेका नदीको क्षेत्रमा बसेका मान्छेहरू सुरक्षित भएको महसुस गरेका छौँ। कुनै बेला त्यो त्यो तिनको जलाधार क्षेत्र माडी पाल्पाको माडीमा चार घन्टा आठ घन्टा दस घन्टा त्यसै आडी घटे पानी पर्दैन, त्यहाँको तिनाउले आफ्नो रौद्र रूप सहित हाम्रो तटीय क्षेत्रमा आउँदाखेरि हामी कहाँ बाँच्छौँ, बुटल कहाँ बस्छ। यो असोजको कुरा गर्नुभएको छ हजुरले, 2038 सालमा मलाई सम्झना छ 38 सालमा पाल्पा बुटलको सडक अवरुद्ध भएका कारणले, भीषण पानीका कारणले अवरुद्ध भएका कारणले त्यस बेलाका हाम्रा गाउँका लाउरे दाईहरू बुटलबाटै पैदल यात्रा गरेर गुल्मीसम्म गएको दृष्टान्त मलाई आफूलाई पनि स्मरण छ। म त त्यस बेला 10-12 वर्षको उमेरको थिएँ, मलाई सम्झना छ। असोजमा घर स्थापनाका दिन थियो त्यस दिनको त्यो दिनको बाढी होइन, अहिले पनि मलाई एकदम स्मरण हुन्छ पानी असोजमा आउने कुरा। अहिले पनि मौसम विदले पनि भन्नुहुन्छ, हाम्रो सिस्टमले पनि देखाउँछ, हाम्रो जुन मौसमी वर्षा हो वर्षामा होइन त्यो अझै टुटिसकेका छैन, अझै केही समयसम्म हाम्रो यो खाडी र अरब सागरबाट आउने जलवाष्प एकदम हावाको भाव अझै रहिरहने र अहिलेको जस्तो भीषण वर्षा नभए पनि सामान्य वर्षा रहिरहने भएनको कुरा मौसम विभागले भन्नुभएको छ। त्यस कारण यो मौसम पानी नआउने मौसम होइन, यो फाउना पानी आएर बाढीले बगाए जस्तो होइन, यो पानी आउने बेलैमा आएको पानी हो र यसमा हाम्रो हामी निर्मित मानव निर्मित संरचना यसमा टोल विकास संस्थादेखि ल्याएर स्थानीय सरकार प्रदेश सरकार पछिल्लो प्रदेश सरकार र सङ्घीय सरकार हाम्रा मान्यजीवहरूको त्यो अवैध बस्तीप्रतिको जुन मोह छ त्यसले नै यो विपदलाई निम्ताएको हो भन्ने मलाई लाग्छ। यस कुरामा हामी सबै भनेपछि जति पनि नदी किनारमा लगेर बस्ती बसालिएको छ, राजनीति गर्ने राजनीतिज्ञहरू भोट ब्याङ्कका निम्ति यो कार्यकारी गरेका छन्, यसले मुलुकलाई नै ठुलो घाटा छ यिनीहरूकै कारणले भनेर भन्दा हुन्छ होइन। पहाडमा घुमाउने एक्सकाभेटर र डोजर अनि नदी किनारमा बसाल्ने बस्ती यो त आज नभए भोलि भोलि नभए पर्सि यो विपद त आउनु नै छ खेमजी। यो मैले विरुद्धतापूर्वक जो बस्नु छ तपाईँहरूप्रति लक्ष्य गरेको कुरा होइन, तपाईँलाई जसले गाडी गरेर तपाईँलाई खोला किनारमा लगेर बसालिया छ र आज सुरक्षित र तपाईँलाई लालबुजा दिने आश्वासन बाँडिया छ त्यो तपाईँको मित्र कदापि हुनै सक्दैन, तपाईँको परिवारको अनिष्ट देख्न चाहने मान्छे भनेर बुझ्दिनँ मैले अब भिन्नता कुरा गरेको छु। किन त्यो हामी जलाधार क्षेत्र माथि गएर बसाउने बस्ती कुनै पनि हिसाबले सुरु हुँदैन। हामीले पाहाडमा एउटा दुईवटा तिनवटा घरका लागि जुन एक्सकाभेटर र डोजर होइन, हामी कोदाले पद्धतिबाट होइन कि डोजर र एक्सकाभेटरको प्रयोग गरेर कम्पन र थर्कनबाट हामीले बाटो निर्माण गर्छौँ अथवा कतिपय ठाउँमा ब्लास्टिङ गर्छौँ, त्यो कुराले भूमि अथवा पानी जमिनको चलायमान हुने र सामान्य पानी आउँदाखेरि अथवा लामो पानी आउँदाखेरि गर्दाखेरि त्यो पहिरो जाने ल्यान्डस्लाइड हुने एकदमै बढी सम्भावना हुन्छ। हाम्रा हिजोका जस्ता दरिला रुख पनि छैन अहिले, अहिले पुराना रुखहरू गइसके, नयाँ रुख हाम्रो असाध्यै कमजोर खालका बिछारमा गर्ने हामीले फुल फुल्ने अथवा सौखिन खालका जुन अप्राकृतिक खालका रुखहरू रोपेर वृक्षारोपणको जुन अभिनय गरेका छौँ त्यसलाई पनि प्रकृतिमय गर्न सक्यौँ भने यो भुसिया रोक्ने र भुसिया रोक्दा बित्तिकै पानीको भाव त्यति बढ्दैन खेम्जी, माटो सहितका पानीले गर्दाखेरि पानीको आयतन बढी हुने र नदी कटानका सम्भावना बढी हुने हुन्। हामीले भुसियालाई मात्रै नियन्त्रण गर्न सक्यौँ भने हिजोको जस्तो जुन वितण्डा नदीहरूले मचाएका छन् यो कम हुन्छ। हामीले यसै पनि हामीले पाहाडमा खेतमा रोपाइँ गर्दाखेरि देख्थ्यौँ जब पानी कम हुन्छ गोबर मथेर पानीमा गोबर मथेर पानी अलि ठुलो बनाए जस्तो गर्ने र गर्थ्यौँ भने त हिलो र अथवा मलसितको पानी आउँदाखेरि ठुलो भयो जस्तो होइन आत्मा सन्तुष्टि हुन्थ्यो। अहिले यो माटोसहितको पानीको प्रेसर बल फोर्स पनि बढी हुने भावनाले नदी कटान र विस्थापनमा यो भुसियाको असाध्यै ठुलो भूमिका छ। भुसिया कम गर्नलाई वृक्षारोपण जलाधार क्षेत्रको संरक्षण र मनपरि बाटो बनाउने कुरा मनपरि टोलमा बाटो सडक लैजाने कुरा लाई हामीले एकीकृत बस्ती विकाससँग जोडिएर कार्यक्रमसँग जोड्न पर्छ। यो अलि लामो कुरा हुन्छ, यसमा हामी अलिकति तपाईँलाई यहाँ म तत्काल एउटा प्रसङ्ग जोड्छु। अहिले ठुला दुई पार्टी मिलेर सरकार चलाएका छन्, दुई तिहाईको झन्डै सरकार छ। आज
देशको अभिभावक प्रधानमन्त्री अमेरिका हुनुहुन्छ, सायद आजै फर्किनु होला। जब विपत्ति आइलागेपछि तत्काल प्रधानमन्त्री फर्कनु पर्ने हो, फर्कनु भएन, चासो दिनु भएन भन्ने खालको कुरा उठेको छ। तपाईँ अलिकति परराष्ट्रप्रति चासो राख्ने र जानकारी लिने र त्यसको रुचि राख्ने र अध्ययन गर्ने व्यक्ति भएर तपाईँ के भन्नुहुन्छ? सही कुरा, हामी 2072 सालको भूकम्पमा पनि त्यस बेलाको तत्कालीन प्रधानमन्त्री यस्तै राष्ट्रसङ्घीय सभामा सायद जाँदै हुनुहुन्थ्यो, उहाँले बिचमै यात्रा ठुङ्गाएर यहाँ भूकम्प गइसकेपछि तत्काल फर्केको दृष्टान्त तपाईँ हाम्रै उमेर समूहका मान्छेले स्मरण गर्न सक्छौँ। 72 सालको कुरा हो, 9-10 वर्षको कुरा भयो होइन, अहिले पनि हामी सबैको नि देशको प्राइम मिनिस्टर हो नि त होइन, कसैको होइन, हामी देशको प्राइम मिनिस्टर, देशमा यो खालको भए अब विपद आइसकेपछि भइरहेका कार्यक्रमहरूलाई उहाँसँग गएको दोस्रो वरियताको मान्छेलाई थप जिम्मेवारी दिएर सधैँभरि राष्ट्र प्रमुख जाने पनि गरेका छैन, सम्भव पनि छैन। उहाँ तत्काल फर्किया भए आम मान्छेको सहानुभूति र उहाँको राज्यप्रतिको दायित्व अलि मुखरित हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, आम नागरिक लाग्नु स्वाभाविक हो, तर त्यो कुरो हुनु पर्थ्यो जस्तो मलाई पनि लाग्छ। अब मुलुक उखानले चल्दैन भन्ने खालको कुरा उठ्छ, होइन यो कुराले चिउरा भिज्दैन भनेर तपाईँले, मैले यो संवादमा यसभन्दा अगाडिका तपाईँसँग भएका 10 संवादमध्ये कुराले चिउरा भिज्दैन, चिउरा भिज्न त कि थुकै हुनुपर्छ कि पानी नै पिउनुपर्छ भनेर भन्छ नि त होइन, कुराले चिउरा भिज्दैन, यो अब अरूको दृष्टान्त मैले भइन्न, कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्ने रियालैले हो, थुकैले हो, अथवा पानी अथवा चिया दुध त्यसले नै हो, अरूले कुराले चिउरा भिज्दैन। अब घटना घटिसक्यो हरिजी, घटना घटिसकेको छ, अब राज्य संयन्त्रले खेल्नुपर्ने भूमिका के हो? अब तत्काल, अब तत्काल जसको बस्ती उठेको छ, बास उठेको छ, अथवा बास रहेर पनि उसको सुत्ने बस्ने खानेकुराहरू सबै बाढीमा समाहित भएर त्यो भुसियाबाट गएको माटो जस्तै हाम्रा भौतिक वस्तु र हाम्रा घर परिवार चलाउनका लागि चाहिने सबै साधन स्रोत भएका छन्, तिनीहरूको पुनर्स्थापना र जीविका पार्नको लागि राज्यको तर्फबाट स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्मका सबै इकाइहरू, राज्यका इकाइहरू, युनिटहरू छन्, हाम्रा जस्ता निजी क्षेत्रका इन्स्टिट्युसनहरू छन्, आफूलाई भनौँ न अन्तर्राष्ट्रिय स्तरका समाजसेवी भन्ने कतिपय अन्तर्राष्ट्रिय संस्थाहरू छन्, हामी सुन्छौँ नि त, हामी नेपालमै लायन्सका मस्तै डिस्ट्रिक्टहरू छन्, रोटरी छ होइन, अरू धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, सामाजिक संस्थाहरू छन्, यी सबैको ध्यान यी प्रभावित क्षेत्रका मान्छेहरूको पुनर्स्थापना र जीवनलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ र उहाँहरूलाई सहज जीवनयापनका लागि फेरि त्यो बस्तीबाट स्कुल जाने बच्चाहरूका कापी किताब हराएका होलान्, काम गरेर खाने अरू औजारहरू भएका होलान्, त्यसैलाई उनको जीवनलाई सहज गर्नका लागि हामीले आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्न सक्छौँ, के योगदान दिन सक्छौँ, त्यसमा यो ब्यानर र फोटोको प्रोपगन्डा भन्दा पनि उहाँको जीवनसँग जोडिने गरी हामीले कसरी रिसर्च गर्न सक्छौँ, त्यो कुरा हाम्रो ध्यान जान। मैले एउटा स्ट्याटस हेरेँ कि, वास्तवमा तपाईँलाई यहाँनिर भन्नै पर्छ, तपाईँ राजनीतिमा पनि चासो लिने व्यक्ति हो, एउटा काभ्रेको नागरिकले कलङ्कीमा जुन एउटा घटना घट्यो त्यहाँ दुईजनालाई उसले उद्धार गर्यो पौडी खेलेर, नखु खोलामा भनौँ न उदाहरणलाई, तर राज्य संयन्त्र त्यहाँ पुग्न सकेन, नागरिकले गर्यो। तर यहाँनिर अमुक पार्टीले आफ्नो कार्यकर्ताले यो कार्य गर्यो भनेर बधाईसम्म हाल्न भ्याए, यसले यसै विषयलाई राजनीति भोट ब्याङ्क बनाउनतर्फ राहतको नाममा पनि राजनीतितर्फ लाग्ने हो कि भन्ने खालको आशंका दिए। मलाई त यो मैले स्ट्याटस मैले पनि हेरेँ, तपाईँले मैले सबैले चिनेकै मान्छेले लेखेको स्ट्याटस होला सायद, त मैले राखेँ हेरेको स्ट्याटस छ, तपाईँले पढेको स्ट्याटस एउटै हो भने त्यो त्यही स्ट्याटस हो, मलाई सम्झना राम्रोसँग छ होइन। त्यस कारण यसमा जसले गर्नु वा पार्टीको क्याडर भएको कारणले, कुनै सम्पर्क समितिको सम्पर्क समाजको भएको कारणले गरे होइन, मानवीय हिसाबले गरेको कुरा हो, उहाँलाई कुनै पार्टीसँग टाँसेर अथवा पार्टी क्याडर भएको कारणले राज्य त्यहाँ जानपर्ने त विपद व्यवस्थापनमा का लागि राज्यले अरब रुपियाँ खर्च गरेका दक्ष जनशक्ति भनेका सशस्त्र जनपथ र नेपाली सेनामा भएका मान्छेहरूले पौडीबाजहरू छन् नेपालमा होइन, उहाँहरूले रेस्क्यु गर्नुपर्ने ठाउँमा एउटा सामान्य नागरिकले गर्दाखेरि त्यसलाई कसैसँग टाँसेर कसैको पार्टी को बिल्ला लगाइदिएर उहाँलाई अवमूल्यन गर्ने काम त घृणित काम गर्ने एउटा नागरिकले गरेका छ, अर्को नागरिकको नाम जोडेर यो कार्य चाहिँ गर्यो त्यो, अनि त त्यसपछि पनि हामीले देख्यौँ
त्यसरी उहाँ जानु बिरामीलाई उहाँले भेट्न पाउनु थिएन. कुनै अमुक पार्टीका मान्यहरू होस्टलमा गएर सहानुभूति दिनलाई फोटा गरेर बाँडिदिन तयार हुनुहुन्छ होइन. तर नखु खोलामा जहाँ विपद मरिरहेको थियो त्यो ठाउँमा गएर रेस्क्यूको लागि जनमत सिर्जना गर्ने, राज्य समुदायलाई त्यसमा प्रयोग गर्ने कुरामा लबिङ गर्ने, काउन्सिलिङ गर्ने भने त्यो कुरामा उहाँहरू कहीँ कति ध्यान छैन. बाँचेर आएका मान्छे कहीँ कति समयले बाँचेर आएका, कसैको मिस्टेक उनीहरूले आफ्नो ज्यानलाई आहुति दिएर त्यो उहाँ त्यो जुन भाइले त्यो भेलमा गएर दुईवटा मान्छे बचाउनुभयो, तिनवटा मान्छे बचाउनु, उहाँ आफू बाँच्छु भनेर गएन, उहाँ आफू मर्न तयार भएर उहाँलाई बचाएको हो नि त. उहाँलाई अवमूल्यन गर्ने गरी जुन खालका प्रोपगन्डा भएका छन् त्यो राम्रो कुरा होइन खेमजी. यो यो उहाँ त्यसरी मैले तपाईँलाई के सोध्न खोजेको भने अब विभिन्न मुलुकबाट राहत आउला, नागरिकले राहत सङ्कलन गर्ला, यही राहतमा पनि भ्रष्टाचार गर्ने, यही राहतमा पनि राजनीतिक भोट ब्याङ्क बनाउने, यस्तो प्रवृत्ति मुलुकमा नभित्रिएला नहोला भन्न सक्नुहुन्छ यहाँ? यो यस्तो हो, हामी त हामी पूर्वीय दर्शन र संस्कारसँग जोडेका छौँ. एक आटादेखिको कुरा अर्कालाई थाहा हुन भनेर भन्छु. दान दिने मान्छे सहयोग गर्ने मान्छेले चर्चा गर्न पर्दैन, त्यो मान्छेले भित्रभित्र बुझिहाल्छन् होइन. हामीले त तपाईँले 10 रुपियाँ दिएर 50 रुपियाँको प्रचार गरेर त्यो आफूलाई अवमूल्यन गर्ने कुरा नगरौँ भन्छु मैले विनम्रतापूर्वक. चाहे त्यो सामाजिक संस्थाको नाममा होस् अथवा हामी जस्ता व्यावसायिक संस्था अथवा निजी क्षेत्रको नाममा अथवा पार्टीका नाममा भनौँ न, 10 रुपियाँ दिएर 50 रुपियाँ खर्च गरेर त्यसको प्रचार गरिने जुन शैली छ यसले मानवतावाद र मानवीयतालाई शून्यतामा गराएको छ. यो प्रचार र इस्टर्न भन्छौँ नि हामीले पछिल्लो समयमा, इस्टर्नबाजीले काम गर्दैन. हामीले साँच्चै अन्तर्हृदयदेखि सहयोग गर्ने भावना गर्ने हो, कामले गर्ने हो, विचार निर्माणले गर्ने हो, विचार संरक्षणले गर्ने हो, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गर्ने हो भने त्यो चर्चा आइरहन, ब्यानर बनाइरहन, फोटा खिचिरहन पर्दैन खेमजी. त्यो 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 एकदमै याद कुरा हो. त्यसले मान्छेलाई उसको साख, उसको जुन ख्याति प्रसिद्धि जुन चाम हो त्यसलाई दिन प्रतिदिन कमजोर गराएको छ. त्यो अझ अर्कासँग मागेर अर्कालाई दिएको छ, बिचमा आफूले फोटो खिचाएको छ, त्यस्तो यस्ता प्रोपगन्डा पनि धेरै देखिन्छन्. त्योसँग खास सर्ग राख्न हुन्न. यसरी जुन स्ट्याटसलाई लिएर यो हामी तपाईँको मेरा संवाद है, यसरी जस लिन पर्दैन, त्यो उहाँले त्यो दाबी गरिरहनु पनि पर्दैन, त्यो स्वाभाविक होइन भन्ने मलाई छ. अब अलिकति निजी क्षेत्रको अवस्थाको विषयमा कुरा गरौँ. हामी दसैँको मुखमा छौँ खास गरी होइन. अब अर्थतन्त्र पनि शिथिल भएको अवस्था, व्यापार व्यवसाय चौपट भएको परिस्थिति मा अहिले यत्रो ठुलो विपत्ति मुलुकमा आइरहेछ र यसले अब पार्ने दुर्गामी प्रभाव असर के हो खास? यो बडो जटिल अवस्था छ. अहिले पछिल्लो समयमा खास गरी यस्ता बेलामा पनि मौकाको फाइदा उठाएर अकुत सम्पत्ति आदान गर्ने लालसा भएका केही मान्छेहरू यो समुदायमा फेरि पनि छन्। हामी सबै ठिक छ भन्ने भएन खेमजी. व्यापारका नाममा होस् अथवा राहतका नाममा होस् कति विकृति विसङ्गति देखिन सक्छ. त्यसलाई तपाईँ राज्यको चौथो अङ्ग, म निजी क्षेत्रको एउटा प्रतिमूलक पात्र र हामी जस्ता तपाईँ र हामी जस्तो लेयरका मान्छे सबै आम नागरिक सबैले यो कुरामा सचेततापूर्वक खबरदारी गर्ने गऱ्यौँ भने यी विकृति र विसङ्गतिबाट परिस्थितिलाई अनुकूलनतर्फ रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ. खास गरी दसैँको सम्मुखमा आएका छौँ. व्यापार व्यवसाय एक किसिमले हाम्रो लोकालिटीका हिसाबले बुटोल भइरहेर यो सेरफेरमा हेर्दाखेरि खास गरी अब अवैध रूपमा पैठारी हुने माल वस्तुले वैधानिक रूपमा आएका माल वस्तुको व्यापार व्यवसायलाई विस्थापन गरेको छ, प्रस्थापन गरेको छ. हामी केही दिन अगाडि मात्रै भैरुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी बुटलमा रहेका चारवटा व्यावसायिक संस्थाहरू, उद्योगसँग, व्यापारसँग, उद्योगसँग र उद्योग व्यापारसँगका प्रतिमूलक हिसाबले हामी अध्यक्ष समेत सबै गएर हामीले भनेका थियौँ. अवैध रूपमा जुन क्यारी गरेर कसैको व्यक्तिगत निजी जीवनको लागि सहायता भएको होला, तर यो अर्थतन्त्रका हिसाबले, कर राजस्वको हिसाबले व्यापार प्रणालीमा जुन खालको गिरावट आएको छ त्यसले सरकारको राजस्व असुलीदेखि ल्याएर मान्छेको स्वरोजगार भएका उद्योगी व्यवसायीहरूलाई समेत पलानी गर्ने अवस्था आएको छ. यसमा भन्सार टाइट गरिदिन पऱ्यो. भन्सारबाट जुन अवैध रूपमा आएको छ, भन्सारभन्दा नजिकको खुला सीमा कारणले यसको दुर्भोग भएको छ, यसलाई टाइट गर्न पऱ्यो हामीले भनेका थियौँ. अब अलिकति कालोबजारी, अब अवैध कारोबारले प्रसारी पाउने अवस्था यो बेलामा अलिक चलखेल गर्ने बेला हो नि त होइन. हामी त्यो कुरा सजिलो रूपमा बुझ्न सक्छौँ.
यो कुरामा सरकारको उपस्थिति जसरी राहत र पुनर्स्थापनामा विपदमा सरकारको निष्प्रभावी उपस्थिति देखियो भनेर हामीले चर्चा गऱ्यौँ। त्यसै गरी यो भन्सार र राजस्व गस्तीमा अलिकति तीव्रता दिएर आन्तरिक व्यापारलाई नेपालभित्रको व्यापारलाई प्रवर्धन र प्रश्रय दिने गरी हामीले अलिकति स्ट्राटेजी बनाउन सकेन भने फेरि पनि दसैँ सबै व्यवसायका लागि दशा बन्ने अवस्था छ। एकातिर प्राकृतिक प्रकोपका कारणले प्रताडित भएको समुदाय जसको क्रय शक्ति क्षीण भएको छ अनि व्यापारमा जुन मालवस्तुको आयात र त्यसको व्यवस्थापन गर्ने कुराहरू उपभोक्ता नै घटेपछि यसको व्यापार हुने सम्भावना कम छ। यसमा फेरि हामी चलाखीका साथ हामी जो जो हाम्रो पेसा व्यवसायसँग जोडिएका उद्योग वाणिज्य क्षेत्रमा जोडिएका साथीहरूलाई हामीले वृद्धापूर्वक आग्रह गरेका छौँ, तपाईँले अकुत मुनाफा लिने कुराहरू, अवैध माल राख्ने कुराहरू अनि समय नआएका मालवस्तु बेच्ने कुराहरूका लागि तपाईँ असाध्य सतर्कतापूर्वक नागरिकप्रति जिम्मेवारीपूर्वक यी कुरालाई निषेध गर्ने कुरा, यी कुरालाई निरुत्साहित गर्ने कुरा र वैधानिक कारोबार र व्यापारलाई प्रोत्साहन दिने कुरामा लाग्छ भनेर हामीले म उद्यमसँग गर्दै हिसाबले दुई दिन चार दिन अगाडि मात्रै हामीले एउटा हाम्रो साइडमा उद्यमसँगको साइडमा हामीले सूचना पनि जारी गरेका छौँ। हामी सबै अरू व्यावसायिक संस्थाहरूलाई पनि यही खालको एवेरनेस जारी गर्न र सरकारको तर्फबाट सीमा क्षेत्रमा कडाइका साथ अवैध कारोबार गर्नेहरूलाई निरुत्साहित गर्न, धरपकडका कुराहरू ल्याउन र अवैध रूपमा आर्ज ल्याएका मालवस्तुको जफत र कारवाहीका लागि पनि हामीले वृद्धापूर्वक आग्रह गरेका छौँ। हामी व्यवसायी हौँ, व्यवसायले मुनाफा कसरी हुन्छ भने अवैध आर्जनलाई प्रोत्साहन दिने भन्दा पनि वैधानिक व्यवहारलाई प्रोत्साहन दिने गरी जुन हाम्रो आग्रह गरेका छौँ सरकारलाई, यसले एउटा नैतिक प्रेसर पनि हो उहाँहरूको लागि। हामी भन्छन् व्यापारी आफै पनि अवैध जसरी पनि पैसा कमाउनु पर्छ भन्ने मान्छेहरूले नै यसो भने तपाईँको प्रसङ्ग जोडिरहँदाखेरि हवाई मार्गकै कुरा गर्दाखेरि अहिले जसरी यातायातहरूका साधनहरू एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गबाट पुग्न सक्ने स्थिति छैन, हवाई मार्ग चाहिँ तपाईँको प्रयोग गर्दाखेरि नागरिकले डबल भाडा तिर्न बाध्य बनिरहेका छन्। यस्तो परिस्थितिमा तपाईँ हामीले भन्दैमा जो कालो धन्दा गरेर फस्टाउन खोज्नेहरू रोकिन्छन्, यो विडम्बना लाग्छ खेमजी मलाई। होइन अस्तिसम्म हामी 47,000, 48,000, 5,052 काठमाडौँ जाँदा गएका मान्छेहरू अहिले 7,500 र 8,087,700 टिकटहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र निन्दाका विषय बनेका छन्। यो वायु सेवा प्रदायक कम्पनीहरूले एक किसिमले प्राकृतिक रूपले गरेको नाकाबन्दीलाई अझ बल पुर्याउने गरी उहाँहरूकै आग्रहमा भजाइ गर्ने गरी जुन अगुत सम्पत्ति आर्जन गर्नेको लालसा राख्नुभएको छ, त्योप्रति आम नागरिकको तर्फबाट निजी क्षेत्रकै एउटा उइङ्स भए पनि हामी पनि निजी क्षेत्र हौँ, उहाँ पनि निजी क्षेत्र हो, तर उहाँहरूले जुन प्रपञ्च गरेर भाडा वृद्धिका कुराहरू र राख्नुभएको छ त्यो स्वाभाविक छैन, त्यो निन्दनीय छ, तुरुन्त करेक्सन हुनपर्छ। नभए हामी त हिजो कुनै बेला हप्तामा एक दिन भइरहेको उडान हुँदाखेरि पनि मान्छेको नेपाल अहिले पो हामी काठमाडौँ भन्छौँ, भक्तपुर भन्छौँ, ललितपुर भन्छौँ, कुनै बेला नेपाल भनेर चिनिने उपत्यकाभित्र मान्छे 10 दिन 12 दिन पैदल हिँडेर पनि जाने आउने अवस्था थियो। बाटो हिजो बाटै एकतर्फी बाटो सुधार भइसकेका समाचार आइसकेका छन्। यस्तै अवस्था र सरकारको साँच्चै संवेदनशील भएर बाटोलाई चुस्त चुस्त गर्न सक्यो 5-7 दिनभित्रमा यी फेरि उहाँहरूले व्यवस्थाका साथ भाडा घट्न बाध्य हुनुहुन्छ। तर यो मौकाको फाइदा उठाएर नागरिकलाई शोषण गर्ने जुन रवैया देखियो त्यो स्वाभाविक देखिएन, उहाँहरूप्रति सबैको घृणा छ जस्तो लाग्छ मलाई। अब बुटोल उद्योग वाणिज्य सङ्घले दसैँ तिहारको सन्मुखमा सस्तो बजार सञ्चालन गर्दै आएका विगतका उदाहरण अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, के नीति अप्नाउँदै हुनुहुन्छ? एकदम ठिक कुरा उठाउनु आम, खास गरी बुटोलका उपभोक्ता र व्यवसायहरूलाई यो विषयमा निकै चासो पनि छ र जिज्ञासा पनि छ। हामी विगत लामो समयदेखि करिब 47-48 सालदेखि कोरोनाको अघिल्लो वर्षसम्म दसैँ बजार भनेर हामीले सञ्चालन गरेका थियौँ। कोरोना सँगसँगै दसैँ बजार गर्न उद्योगसँगले दसैँ स्वास्थ्य बजार हामीले छोडेका छौँ र यो वर्ष पनि दसैँ स्वास्थ्य बजार गर्दैनौँ। त्यस बेला जस बेला चिनीका लागि अन्तर्लाइज कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयको सिफारिसमा चिनी लिनुपर्ने थियो, एकीकृत रूपमा सबै मालवस्तु पाइने ठाउँहरू थिएनन्, डिपार्टमेन्टलिस्टहरू, बिजनेस मार्टहरू, होइन सपिङ मलहरू थिएनन्, त्यस बेला यी दैनिक उपयोगका सामग्रीहरू एकै ठाउँमा राख्ने कुरा सहज रूपमा उपभोक्तालाई राख्ने कुरा पनि सहज हुन्थ्यो। अहिले यी सबैहरू कुराहरू हरेक ठाउँ ठाउँमा टोल टोलमा वडावडामा यी सबै कुराको पर्याप्त सेवा सुविधा छ। कुनै मालवस्तुका लागि प्रदेश सरकार र स्थानीय प्रशासनको हारगुहार गरेर ल्याएर खास ठाउँमा उपलब्ध गर्नुपर्ने परिस्थिति छैन। प्रतिस्पर्धात्मक बजारले माल वस्तुको मूल्य घटाघटमा बिक्री भएको अवस्था छैन। आम उपभोक्ताले नजिकको
पसलबाट यी सबै दैनिक उपयोगी सामग्रीहरू सजिलोमा प्राप्त गर्न सक्ने अवस्था भएको हुनाले दसैँ बजार फेरि पनि यो एक किसिमले व्यापार सङ्कुचन भएको बेलामा बुटलो उद्योगसँगै परिसरमा फेरि 15-20 स्टल राखेर बजारका आम उपभोक्ताहरूलाई फेरि त्यहाँ एकत्रित गरेर बजारलाई फेरि सुनसान गर्ने कुरा भन्दा हरेक किराना पसलहरू हरेक टोलका पसलहरू चलायमान हुन् भने गतिशील हुन् र त्यहाँको आवागमन र दैनिक हामीले एक हिसाबले दसैँ र तिहारको बिचको उपभोग्य सामग्रीको उपभोग भनेको टोटल वर्षभरि गर्ने उपभोगको 50% बढी यही समयमा उपभोक्ताले किनमेल गर्छन् भन्ने हाम्रो आकलन छ होइन त्यो स्थानीय बजारमा यसको रिफ्लेक्ट पर्न सकोस् बजारमा अलिकति गतिशीलता र उत्साह प्रदान होस् भन्नका लागि पनि हामी दसैँ बजारलाई आम सबै ठाउँमा सबै टोलमा दसैँ उत्सवका रूपमा मन्नका लागि टोल टोलमा दसैँ बजारको सजिलो गर्ने र टोल टोलमा दसैँ बजार हरेक पसलमा दसैँ बजारका सेवा सुविधा उपलब्ध गर्ने गरी त्यसको व्यवस्थापन गर्ने तयारीमा छौँ। उद्योगले छुट्टै केही पसलहरू राखेर केही मालवस्तु राखेर दसैँ बजारमा छुट्टै व्यवस्था गर्ने तयारीमा छैनौँ। तर अहिले पनि मैले भने यो दसैँ चाड पर्वको अवसर पारेर पुराना मालवस्तु सल्टाउने टाइमको रूपमा अवैध रूपमा अतिरिक्त आय आर्जन गर्ने समयको रूपमा भन्दा पनि यो दुःख र पीडामा भए देश परेका बेलामा हामी निजी क्षेत्रका साना ठुला सबै व्यवसायहरूले स्थानीय उपभोक्ता र आम जनतालाई सकेसम्म बढी राहत कसरी दिन सक्छौँ कसरी सुयोग्य वस्तुको सप्लाई गर्न सक्छौँ त्यो कुरामा सबै सचेत हुनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब करिब हामी अन्त्यमा छौँ, खास गरी यहाँले मुलुकको हरेक विषयलाई नजिकबाट निहाल्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, बेला बेलामा यस्ता खालका विपत्तिहरू आइ नै रहन्छन्। यसमा हामीले संयन्त्रले अथवा निजी क्षेत्र होस् या सरकार होस् हामीले संयमता अप्नायौँ भने अझै दुर्घटना बढेर जान्छ। यो स्थितिमा अब सरकारवाला निकायले खेल्नुपर्ने भूमिका, स्वयं नागरिकले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा बुद्ध शान्त टेलिभिजन मार्फत अन्त्यमा के भन्न चाहनुहुन्छ? खास गरी खेम सर, मैले कस्तो यो विपदहरूको बारेमा तपाईँले अहिले सुरुमा बिचमा भन्नुभएको थियो, पश्चिमा देशहरूमा भूकम्प आउनुभन्दा अगाडि आधा घन्टा अगाडि एलर्ट नोटिस आउँछ भनेर भन्नुभएको थियो। अहिले हामी यो जुन आरीघौटी पानीको बारेमा 3-4 दिन 5 दिन अगाडि नै त्यो खालको आएको थियो, तर हाम्रो नेग्लिजेन्सीको कारणले गर्दाखेरि हामी धेरै मानवीय क्षति र भौतिक क्षतिमा हामी पऱ्यौँ। अब यस्ता प्रक्रिया नदोहोरिउन्, हामी जलाधार क्षेत्रमा पानी आइसकेपछि तटीय क्षेत्रमा बस्ने मान्छेहरूमा जुन खालको स्थानीय पालिका स्थानीय प्रशासन जनप्रतिनिधि अथवा राज्यको चौथो अङ्ग तपाईँ र हामी जस्ता नागरिक समाजकाले भनेका कुराहरूलाई अलिकति ट्रस्टेबल हुने गरी हामीले त्यो विश्वस्तरीय वातावरण निर्माण गऱ्यौँ भने यस्ता विपदका घटनाहरू नदिरेलन् अथवा कम होलान् भन्ने कुराकोमा आशा गर्न सकिन्छ। यो कुरामा हामी सबै सचेत नै छौँ, तर हामी यस्तोमा सरकारको जुन संवेदनशीलता छ विपद आइसकेपछिको पुनस्थापना सञ्चालनभन्दा पनि दिगो विपद न्यूनीकरणका लागि गर्नुपर्ने कुराहरूको बारेमा सरकार र तत्त्व निकायहरू एक्सपर्टहरूसँग अलिअलि घनभित रूपमा अहिले डुबानका समस्याहरू तुलनात्मक रूपमा कम भयो, बाढी र पहिरोको कारण भए तर डुबानको समस्या तराईमा फेरि पनि जुन खालको डुबानका हामीले समस्या सुन्थ्यौँ त्यो कम भएको छ, तर अहिले पनि त्यो त अहिले भएन भने भोलि हुन्न भन्ने कुरा होइन, भोलि तत्काल फेरि यही वर्ष पनि हुनसक्छ, केही वर्ष नहुन पनि सक्छ, एक दुई वर्षभित्रमा ठुला ठुला डुबान घटनाले गर्दाखेरि हजारौँ मान्छेले सहायता प्राप्त गर्नुपर्ने थियो हुनसक्छ। त्यसका लागि हामीले पूर्वाधार र पानीको प्राकृतिक निकास मुख्य कुरा हो, जलाधार क्षेत्रको संरक्षणको मुख्य कुरा, पहिरोको नियन्त्रण, भूसिया नियन्त्रण, असाध्य मिलेर कुरा, यी साना दिगो विकास लक्ष्य भनेर हामीले भन्छौँ नि सस्टेनेबल डेभलपमेन्ट भनेर जे भन्छौँ, त्यसको परिदृश्यभित्र रहेर साँच्चै कार्यक्रमको हिसाबले आफ्नो नीति योजना र कार्यक्रमहरू तय गर्न सक्यो भने यस्ता विपद नआउलन् भन्ने आशा गर्न सकिन्छ। फेरि पनि दसैँको पूर्व सन्ध्यामा संवाद गरेका छौँ, यसमा उद्योगी व्यवसायीको छात्र सङ्गठन प्रतिमूलक संस्थाको हिसाबले यहाँका उद्योगिक व्यवसायीहरूलाई आम उपभोक्ता मैत्री व्यवहार र माल सामानको उपलब्धताका लागि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, र सबै श्रोता दर्शक जसले सुन्नु भएको छ हेर्नु भएको छ उहाँहरू सबैलाई विजयादशमी दुःखको बेला छ, फेरि पनि नयाँ आशा र विश्वासका साथ विजयादशमीको शुभकामना पनि ठोक्न चाहन्छु। अब आगामी दिन फेरि यस्ता हिजोका दिन जस्ता पीडादायक दिन हामीले कसरी सुन्न नपरोस् देख्न नपरोस्, हामी एक किसिमले क्षेत्रीय हिसाबले पनि हामी यही जहाँ कालिका नगरको सेरोफेरा छौँ, कालिका माविकै हाम्रा दुईजना हुनहार विद्यार्थीहरूले त्यो विपदमा ज्यान गुमाउनु भएको छ, अभिभावकले गुमाएको छ, गुल्मीका केही साथीहरू छन्, केही ओल्लो टोलाका छन्, केही पल्लो टोलाका छन्, हामी एक किसिमले यो भूगोलका हिसाबले यो भूगोल अहिले पीडामा छ होइन, मृत्यु पीडामा छ, परिवारको एउटा सदस्य गुमाए जस्तो सबैलाई भएको छ,
यसबाट हामी कसरी उठ्न सक्छौँ, कसरी तङ्ग्रिन सक्छौँ, त्यस्ता विपदबाट सजग हुँदै यी दसैँ तिहार छठ जस्ता पर्वलाई समयताका साथ मितव्य हिसाबले अरूले पनि एडप्ट गर्न सक्ने गरी, अरूले पनि आत्मसात गर्न सक्ने गरी, अरू पनि खुसी हुन र मुस्कान आउन सक्ने गरी आफ्नो गतिविधि सञ्चालन गरौँ, यही विनम्रताप्रति निवेदन गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, समय र यो संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु। खास गरी यो अवसर र खेमजी तपाईँसँगको संवादमा छुट्टी खालको आनन्दानुभूति पनि हुन्छ। यो संवाद र समयका लागि सामुदायिक बुद्ध सामुदायिक टेलिभिजन खेमजी र खास गरी प्राविधिक मित्र नरेशजी यो सबैप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, यो प्राकृतिक विपत्ति र विपत्तिले पारेको प्रभाव, अब राज्यले खेल्नु पर्ने भूमिका, यी यावत विषयसँग र निजी क्षेत्रको अवस्था, निजी क्षेत्रले खेल्नु पर्ने भूमिका, यी विविध विषयसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक बुटो उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।